कार्यक्रम सुनिरहेका प्रिय श्रोताहरूलाई म जय मसी अनि नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रम आशाको जीवनमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। कार्यक्रम प्रस्तुत म कमल अधिकारी तपाईँको साथमा उपस्थित भइसकेको छु। यो कार्यक्रम सुने तपाईँले जीवनमा एउटा यस्तो खालको निर्णय लिनुहुनेछ जसले तपाईँको भविष्यलाई सही दिशा दिन मद्दत पुर्याउनेछ भन्ने मेरो अपेक्षा रहेको छ, जुन तपाईँ र मेरो दैनिक जीवनसँग सरोकार राख्ने विषय र आजको शीर्षक रहेको छ विज्ञानको क्षेत्रमा क्रिस्चियन योगदान। ख्रिस्टाब्द 1860 जर्ज वाशिङटन कार्बर नाउँ गरेका व्यक्ति दास भएर जन्मेका थिए अमेरिकामा। तिनी केवल 1 हप्ताको हुँदा तिनकी दिदी र आमा अपहरणमा परे। केही समय बितेपछि जर्जको कोही एकजना नातेदारले जर्जलाई लिएर आयो, तर आमा भने सधैँको लागि कतै गायब भए। परिणामस्वरूप जर्जको बुबा को थिए भन्ने अज्ञात छ। जुन दम्पतिले जर्जलाई हुर्काए त्यही दम्पतिको घरमा तिनी प्रकृति प्रेमीको रूपमा हुर्काउँदै गए। जर्जले बाइबलमा उल्लिखित सृष्टि सम्बन्धी खण्डहरूलाई निकै गम्भीरतापूर्वक लिए। पछि तिनी विश्वकै विख्यात वैज्ञानिक बने। तिनी वनस्पति विज्ञ, शिक्षक र अन्वेषक बने। जर्ज एक महानतम अश्वेत वैज्ञानिक बने। तिनको कामको कदर गर्दै तिनलाई विभिन्न सम्मान प्रदान गरियो। 1941 मा अङ्ग्रेजी टाइम पत्रिकाले जर्जलाई अश्वेत लियोनार्दो भन्ने नाम दियो। जर्ज महान वैज्ञानिक मात्रै थिएनन्, तर भक्त क्रिस्चियन पनि। तिनले आफ्नो सम्पूर्ण सफलताको श्रेय परमेश्वरलाई नै दिन्थे। एकपटक अमेरिकी संसदको समितिमा जर्जलाई बदामबारे तिनका परीक्षणहरूको व्याख्या गर्न अनुरोध गरियो। तिनलाई यसरी सोधियो, यी सबै कुरा तपाईँले कसरी सिक्नुभयो? जर्जको जवाब थियो, एउटा प्राचीन किताबबाट। सभाध्यक्षले पुनः सोधे, कुन पुस्तक? तिनले जवाब फर्काए, बाइबल। विज्ञानलाई अङ्ग्रेजीमा साइन्स र ल्याटिनमा साइन्टिया भनिन्छ। यो ल्याटिन क्रियापद स्किरेबाट उत्पन्न भएको, जसको अर्थ हुन्छ जान्नु। त्यसैले विज्ञान ज्ञान प्राप्त गर्ने कुरोसित सम्बन्धित छ। प्राकृतिक संसारबारे परीक्षण र अवलोकनद्वारा प्राप्त सत्यताहरूमा आधारित ज्ञानलाई विज्ञान भनेर परिभाषित गर्न सकिन्छ। विज्ञानका विविध शाखाहरू छन्, जस्तै भौतिक शास्त्र, रसायन शास्त्र, खगोल विज्ञान आदि जस्ता क्षेत्रहरू प्राकृतिक विज्ञान अन्तर्गत अध्ययन गरिन्छ भने मानव शास्त्र, अर्थशास्त्र, इतिहास, राजनीति शास्त्र, समाजशास्त्र आदि जस्ता क्षेत्रहरू सामाजिक विज्ञान अन्तर्गत अध्ययन गरिन्छ। त्यसै गरी तर्कशास्त्र, गणित, तथ्याङ्क शास्त्र, कम्प्युटर साइन्स अर्थात् विज्ञान, कृत्रिम बुद्धि आदि जस्ता क्षेत्रहरू औपचारिक विज्ञानमा अध्ययन गरिन्छ भने इन्जिनियरिङ र औषधि विज्ञानलाई व्यावहारिक विज्ञानमा राखिन्छ। मानिसको सृष्टि गरिसक्नु भएपछि परमेश्वरले यसरी आज्ञा दिनुभएको थियो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर भनेर उत्पत्ति 1:28 मा लेखिएको छ। अर्को भाषामा भन्दाखेरि मानव जातिलाई सृष्टि गरिसक्नु भएपछि बाइबल धर्मशास्त्र अनुसार परमेश्वरले उनीहरूलाई दिनुभएको एउटा आज्ञा के थियो भने प्रकृतिको खोज अनुसन्धान गर, आकाशको अनुसन्धान गर, समुद्रका जीवहरूको अनुसन्धान गर, पृथ्वीका कुना काप्चाको अनुसन्धान गर, यहाँभित्र भएका रहस्यहरूको अनुसन्धान गर भनेर उहाँले मान्छेलाई आज्ञा दिइरहनु भएको थियो। प्रकृतिको खोज अनुसन्धान नै विज्ञान हो। 30वटा भन्दा बेसी पुस्तकका लेखक साथै धर्म सम्बन्धी समाजशास्त्री रोड्नी स्टकले तर्क गरेका छन् कि विज्ञानको उदयको लागि क्रिस्चियन ईश्वरशास्त्र अपरिहार्य थियो। मध्यकालीन क्रिस्चियन ईश्वरशास्त्रबाट आधुनिक विज्ञानको विकास भएको थियो भने विज्ञानका इतिहासकारहरूले हामीलाई बताएका छन्। मध्यकालीन विज्ञानका इतिहासकार लियोनेट व्हाइट यसरी भन्छन् कि मध्यकालीन क्रिस्चियन भिक्षु वैज्ञानिकका बौद्धिक पुर्खा थिए। हरेक पूर्वाग्रह रहित चिन्तकले स्वीकार गर्नै पर्छ कि यन्त्र विज्ञानको मुख्य विकास भएको युग ईश्वरशास्त्रीय अवधारणाले आधिपत्य जमाएको युग थियो। युरोपमा वास्तविक विज्ञानको उदय भएको थियो भने आधुनिक विज्ञानका इतिहासकार, दार्शनिक तथा समाजशास्त्रीहरू सहमत छन्। मध्यकालीन विज्ञानका इतिहासकार एडवर्ड ग्रान्टका अनुसार पाश्चात्य युरोपमा आधुनिक विज्ञानको जन्म भयो र यो अखण्डनीय सत्यता। विज्ञान मानव जातिको लागि स्वाभाविक कुरो होइन।
विज्ञानसँग सम्बन्धित लेखक लोरेन वेजलको भाषामा भन्ने हो भने विज्ञान एउटा आविष्कृत संस्था हो, आविष्कृत सांस्कृतिक संस्था हो जसलाई हुर्कनको लागि अद्वितीय माटोको खाँचो पर्छ। इतिहास केलाएर हेर्दा हामी पाउँछौँ कि आधुनिक विज्ञानको उदय पूर्वीय जगतमा भएन, यो एसियामा पनि भएन, न त अफ्रिकामा भयो, तर युरोपेली सभ्यतामा यसको थालनी भयो। किन यस्तो भयो? पाश्चात्य संस्कृतिमा भएको क्रिस्चियन विश्वासको अद्वितीय योगदानलाई यसको श्रेय जान्छ। क्रिस्चियन आस्था अनुसार यो सम्पूर्ण विश्व परमेश्वरको सृष्टि हो र उहाँ तर्कसङ्गत परमेश्वर हुनुहुन्छ, उहाँ विवेकशील परमेश्वर हुनुहुन्छ र उहाँले आफ्नो बुद्धिको प्रयोग गरेर यो सम्पूर्ण विश्व ब्रह्माण्डको सृष्टि गर्नुभयो। यो क्रिस्चियन अवधारणा बिना विज्ञानको उदय हुन सक्दैन थियो। उहाँ तर्कसङ्गत परमेश्वर हुनुभएकोले उहाँको स्वरूपमा सृजित मानव जाति पनि तर्कसङ्गत छ, जसले आफ्नो तर्कको प्रयोग गरी यस भौतिक संसारको खोज अनुसन्धान गर्न सक्छ भनी बुझियो। सिद्ध परमेश्वरले अटल सिद्धान्तहरूको प्रयोग गरी विश्वको रचना गर्नुभएको छ। क्रिस्चियनले विज्ञान सम्भव छ भनेर मात्रै बुझेनन्, यो सम्भव छ भनेर मात्रै विश्वास गरेनन्, तर यो हुनुपर्छ भनेर पनि मानिलिए। विज्ञानको उदयको लागि परीक्षणात्मक विधि अपरिहार्य थियो। 11औं शताब्दीमा जन्मेका रोबर्ट ग्रोसटेस्ट ईश्वरशास्त्री साथै वैज्ञानिक थिए र उनले पहिलोपटक परीक्षणात्मक विधिको प्रस्ताव गरेका थिए। तिनका विद्यार्थी रोजर बेकनले यो अवधारणालाई अगाडि बढाए। बेकन क्रिस्चियन भिक्षु थिए जसले परीक्षणात्मक विधिद्वारा प्रकृतिको अध्ययनलाई उल्लेखनीय रूपमा जोड दिए। 13औं शताब्दीका ईश्वरशास्त्री साथै दार्शनिक विलियम परीक्षणात्मक विधिको उदयमा अर्का मननयोग्य पात्र। श्रोताहरू, आज तपाईँले सुनिरहनु भएको छ विज्ञानको उदयमा, खास गरी विज्ञानको क्षेत्रमा क्रिस्चियन योगदान, कसरी क्रिस्चियन अवधारणाले आधुनिक विज्ञानको उदय गरायो र यसमा कसरी क्रिस्चियन विज्ञहरूले के कस्तो योगदान दिएका छन् भन्ने कुराहरू तपाईँले सरस्वती सुन्दै आइरहनु भएको छ। 1543 एउटा किताब प्रकाशित भयो जसको नाम रहेको छ अन द रिभोल्युसन अफ द हेभेनली स्फियर्स। यसलाई लेखेका थिए निकोलस कोपर्निकसले। यो कृति प्रकाशित भएसँगै आधुनिक विज्ञानको सुरु भएको थियो भने विज्ञानका इतिहासकारहरू बताउँछ। अर्थात् 16औं शताब्दीको मध्यतिर आधुनिक विज्ञानले जन्म लियो। भले यसको जरा त्योभन्दा अगाडिदेखि नै गाडिएको थियो। कोपर्निकस खगोलविद, गणितज्ञ साथै क्रिस्चियन अगुवा थिए। तिनको यो कृति विज्ञानको इतिहासमा कोसे ढुङ्गो साबित हुन पुग्यो। प्राचीन समयदेखि नै अरस्तु साथै टोलमी जस्ता विचारकहरूले पृथ्वी केन्द्रित सिद्धान्त सिकाउँदै आएका थिए, तर त्यसको विपरीत कोपर्निकसले सूर्य केन्द्रित सिद्धान्त प्रस्ताव गरे। पृथ्वी केन्द्रमा छ र सूर्य लगायत अन्य ग्रह उपग्रहहरूले पृथ्वीको परिक्रमा गर्छन् भन्ने धारणालाई पृथ्वी केन्द्रित सिद्धान्त भनिन्छ। यसको विपरीत सूर्य केन्द्रमा छ र पृथ्वी लगायत अन्य ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भन्ने धारणालाई सूर्य केन्द्रित सिद्धान्त भनिन्छ। पृथ्वी केन्द्रित सिद्धान्त गलत साबित भयो र सूर्य केन्द्रित सिद्धान्त साँचो हो भनी अहिले विज्ञानको सामान्य विद्यार्थीलाई पनि थाहा छ। विश्व सम्बन्धी अरस्तु टोलमीको दृष्टिकोणबारे वैज्ञानिक ढङ्गमा प्रश्न गरेपछि आधुनिक विज्ञानको थालनी हुन पुग्यो र यो काम 16औं शताब्दीमा सुरु भएको थियो। कसरी 16औं शताब्दीको मध्यतिर आधुनिक विज्ञानले जन्म लियो र यसमा क्रिस्चियन अवधारणाले कसरी भूमिका खेलेको थियो भन्ने कुरो तपाईँले सुनिसक्नु भएको छ। क्रिस्चियन वैज्ञानिकहरूले संसारमा अमूल्य योगदान पुर्याएका छन्। वैज्ञानिक फ्रान्सिस बेकनलाई अनुभववादका पिता भनिएको छ, जो एक भक्त क्रिस्चियन थिए। ग्यालिलियो ग्यालिली खगोलविद, भौतिक शास्त्री, इन्जिनियर, दार्शनिक साथै गणितज्ञ थिए जसले पुनर्जागरणकालीन वैज्ञानिक क्रान्तिमा मुख्य भूमिका खेले। वैज्ञानिक विधिका पिता भनेर चिनिएका ग्यालिलियोको परमेश्वरको वचन बाइबलमाथि दृढ विश्वास थियो। पास्कलको नियम, पास्कलको सिद्धान्त र पास्कलको बाजेको लागि परिचित विचारक ब्लाइज पास्कल वैज्ञानिक क्षेत्रका चिन्तक साथै भक्त क्रिस्चियन थिए। वैज्ञानिक रोबर्ट बोयले दृढ क्रिस्चियन रक्षाशास्त्री थिए र तिनलाई रसायन शास्त्रको इतिहासमा एक प्रमुख प्रतिभा मानिन्छ।
सर आइजक न्युटन वैज्ञानिक क्रान्तिका एक प्रमुख वैज्ञानिक थिए जो गुरुत्वाकर्षणका आविष्कारक, भौतिक शास्त्री साथै बाइबलका दृढ विश्वासी थिए। ग्रह सम्बन्धी चालका नियमहरू पत्ता लगाउने वैज्ञानिक रूपमा परिचित जोहानेस केप्लरले आफ्नो कृति विश्वको रहस्यको निष्कर्षमा सबै महिमा र प्रशंसा परमेश्वरलाई दिएका छन्। त्यस्तै आधुनिक रसायन शास्त्रका पिता मानिएका एन्टोनी लाभोसियर बाइबल धर्मशास्त्रका पक्षपोषक थिए। जोसेफ प्रिस्टली ईश्वरशास्त्री, दार्शनिक साथै रसायन शास्त्री थिए र अक्सिजनको आविष्कारको श्रेय तिनलाई नै जान्छ। विलियम किर्बीलाई कीट विज्ञानका पिता मानिन्छ, जसले परमेश्वरको शक्ति, बुद्धि र भलाइको बारेमा लेखे। अन्ड्रे मेरी एम्पायर विद्युत चुम्बकीय सिद्धान्तका एक संस्थापक थिइन्, जसको सम्मानमा विद्युतीय प्रवाहको नाम एम्पायर राखिएको। एडवर्ड हिचकोक भूगर्भशास्त्री, जीवाश्म शास्त्री साथै पास्टर थिए, जसले प्राकृतिक ईश्वरशास्त्रमा औधी प्रभाव। वैज्ञानिक मिखाइल फाराडेले विद्युत चुम्बकत्व र विद्युत रसायन शास्त्रमा उल्लेखनीय भूमिका खेले। मण्डलीका एल्डर तिनले विज्ञान र धर्म बीचको सम्बन्धबारे छलफल गर्थे। चार्ल्स ब्याबेज कम्प्युटरको पिता हुन्, जसले आश्चर्य कर्मको पक्षमा वकालत गरे, जुन बाइबलीय अवधारणासित मेल खान्छ। जेम्स क्लार्क मैक्सवेल गणितीय भौतिक शास्त्रीको क्षेत्रमा परिचित वैज्ञानिक थिए, जो मण्डलीका एल्डर थिए, चर्चका एल्डर थिए। ग्रेगोर मेन्डेल आधुनिक वंशाणु विज्ञानका पिता साथै मण्डलीका अगुवा थिए। लुई पास्चर समाज सूक्ष्म जीवशास्त्री साथै रसायन शास्त्री थिए, जो खोप साथै पाश्चरीकरणका सिद्धान्तहरूको लागि परिचित छन्। तिनले भनेका छन्, जति धेरै म प्रकृतिको अध्ययन गर्दछु, त्यति नै धेरै म परमेश्वरको कामदेखि छक्क पर्दछु। निकै लामो हामी इतिहासमा क्रिस्चियन अवधारणाबाट कयौँ खोज अनुसन्धानहरू भएका छन् र ती केही वैज्ञानिकहरू, विचारकहरूको नाउँ मैले तपाईँको बिचमा यसलाई निरन्तरता दिन सक्छौँ। जस्तै लर्ड क्याल्भिनको नाउँ हामी लिन सक्छौँ। उनी भौतिक शास्त्री साथै इन्जिनियर थिए, जसले थर्मोडाइनामिक्सको पहिलो र दोस्रो नियमको रचनामा महत्त्वपूर्ण योगदान पुर्याए। जे थम्सन भौतिक शास्त्री तथा भौतिक शास्त्रमा नोबेल पुरस्कार विजेता थिए। इलेक्ट्रोनको खोज र पहिचानको श्रेय भक्त क्रिस्टियन थम्सनलाई नै जान्छ। गुग्लिल्मो मार्कोनी रेडियोका आविष्कार हुन्, जो भक्त क्रिस्टियन थिए। जर्ज वाशिंगटन कार्वर वैज्ञानिक साथै वनस्पति विज्ञ अनि आविष्कारक थिए, जसले परमेश्वर र विज्ञान दुवैमा विश्वास गर्न सकिन्छ भन्ने मान्थे। मण्डलीका डिकन आर्थर कम्पटन भौतिक शास्त्री थिए, जसले भौतिक शास्त्रमा नोबेल पुरस्कार जिते। जोस लेमात्रे मण्डलीका अगुवा थिए, गणितज्ञ अनि खगोलविद थिए, जसले महाविस्फोट सिद्धान्तलाई प्रस्ताव गरेर उनलाई नै प्रथम प्रस्तावकको रूपमा चिनिन्छ र अधिकांश वैज्ञानिकहरूले यो सिद्धान्तलाई विश्वास गर्छन्। खास गरी सम्पूर्ण विश्व ब्रह्माण्ड कहाँबाट आयो भन्नको लागि यो अग्लो स्थानमा छ। वेर्नर भोन बारुनलाई रकेट विज्ञानका पिता भनेर आदर गरिन्छ, जसले परमेश्वरमाथि दृढ विश्वास गर्थे। फ्रान्सिस कोलिन्स आनुवंशिक वैज्ञानिक हुन्, जसले धार्मिक विषयहरूबारे लेखेका छन्। उनी जीवितै छन्। जीवाश्म शास्त्री साथै जीवशास्त्री सिमोन सी मोरिस विज्ञान र धर्मको अध्ययनमा सक्रिय छन्। रसायन शास्त्रमा नोबेल पुरस्कार विजेता गेरहार्ड एटलटले एउटा अन्तर्वार्तामा यसरी भने, म परमेश्वरमा विश्वास गर्दछु, म क्रिस्चियन हुँ र क्रिस्चियनकै रूपमा जिउने कोसिस गर्दछु। म अक्सर बाइबल पढ्छु र यसलाई बुझ्ने कोसिस गर्दछु। त्यस्तै कार्ल विलार्ड गिबर्सन भौतिक शास्त्री हुन्, जसले विज्ञान र धर्मको सम्बन्धबारे केही पुस्तकहरू प्रकाशित गरेका छन्। क्रिस्टोफर इसान भौतिक शास्त्री, दार्शनिक तथा ईश्वर शास्त्री हुन्। भौतिक शास्त्री डन पेज व्यावहारिक इभान्जेलिकल क्रिस्चियन हुन्, जसले वैज्ञानिक स्टिफेन हकिङसँग मिलेर केही रचनाहरू प्रकाशित गरे। जोन पोल्किङहर्न भौतिक शास्त्री साथै ईश्वर शास्त्री हुन्, जसले विज्ञान र त्रिएकता नामक कृतिले। ईश्वर शास्त्री, रक्षाशास्त्री साथै वैज्ञानिक अलिस्टर मैकग्रेथले विज्ञान र ईश्वर शास्त्र बीचको सम्बन्धबारे लेखेका छन्। यी तपाईँ सारा दुनियाँको इतिहास, नेपालको इतिहास कस्तो छ विज्ञानको हकमा? 1919मा नै त्रिचन्द्र कलेजले विज्ञान विषय पढाउन सुरु गरेको थियो नेपालमा। तर
105 वर्षसम्म लम्बिएको राणाकालीन शासनकालमा नेपाल बाँकी संसारसित खासै सम्पर्कमा थिएन। यस्तो विच्छेदको कारणले गर्दा ब्रिटिस शासनको समयमा छिमेकी मुलुक भारतमा देखा परेका सामाजिक रूपान्तरणहरू र पश्चिमी जगतका विज्ञान र प्रविधिद्वारा उत्पन्न औद्योगिक क्रान्तिबारे नेपाल प्राय अपरिचित थियो। 1951मा राणा शासनको अन्त्य र प्रजातन्त्रको आगमनसँगै बाहिरी संसारसित नेपालको सम्पर्कमा द्रुत गतिमा वृद्धि भयो। 1959मा नेपालमा त्रिभुवन विश्वविद्यालय स्थापना गरियो, जुन मुलुककै प्राचीनतम विश्वविद्यालय हो। 6 वर्षभित्रमा यहाँ भौतिक शास्त्र, रसायनशास्त्र, प्राणीशास्त्र जस्ता विज्ञानसित सम्बन्धित विषयहरूको पढाइ सुरु हुन थाल्यो। विज्ञान र प्रविधिको विकास गर्न 1982मा नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठानको स्थापना गरियो। पहिले रुनास भनेर चिनिने यस प्रतिष्ठानलाई हाल नास भनेर चिनिन्छ। ख्रिस्टीय मतले नै आधुनिक विज्ञानको उदय गराएको थियो। 16औं शताब्दीमा सुधारवादी अभियानसँगै वैज्ञानिक क्रान्तिको थालनी भएको थियो र वैज्ञानिक आविष्कारको विकासमा बाइबलीय अवधारणाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो भन्ने कुरो इतिहास पढ्नेहरू बताउँछ। विज्ञानका इतिहासकारहरू हामीलाई त्यस्तै भन्छ। विज्ञानको प्रत्येक मुख्य शाखा बाइबल विश्वास गर्ने ख्रिस्टियनहरूद्वारा नै विकास गरिएका थिए। सारमा बाइबलले नै विज्ञानको सृजना गर्यो। विज्ञानको इतिहासलाई पूर्वाग्रह रहित दृष्टिकोणबाट हेर्ने हो भने यो छर्लङ्ग हुन्छ कि आधुनिक विज्ञान क्रिस्चियन अवधारणाको आविष्कार। चाहे आज तपाईँ मोटरसाइकलमा चढ्नुहोस् वा उपचारको लागि अस्पतालमा जानुहोस्, यसको लागि हामी येशूको शिक्षा र उहाँका अनुयायीहरूप्रति ऋणी छौँ। जुन माध्यमद्वारा तपाईँले यो कार्यक्रम सुनिरहनु भएको छ, यो प्रविधिको एउटा पक्ष हो र आज हामी यो उचाइसम्म आउनुमा पनि येशू र उहाँका अनुयायीहरूको योगदान छ भन्ने कुरोलाई हामीले भुल्नु हुँदैन। श्रोताहरू, हाम्रो निर्धारित समय सकिने लागेको छ। समय निकालेर सुनिदिनुको लागि तपाईँलाई मुरी धन्यवाद छ। यो कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने तपाईँले अप्ठ्यारो नमानिकन हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमको नाम रहेको छ आशाको जीवन। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद छ। फेरि भेट्ने आशाको साथ कार्यक्रम प्रस्तुता म कमल जाई तपाईँबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।